शंकर आदिदेव शंकर आदिदेव शंकर महादेव शंकर महाराज शंकर आदिदेव शंकर आदिदेव शंकर त्रिकालदर्शी शंकर त्रिनेत्रधारी शंकर आदिदेव शंकर आदिदेव शंकर भस्मेश्वराय शंकर नागेश्वराय शंकर आदिदेव शंकर आदिदेव शंकर पीतांबराय शंकर पिंडेश्वराय शंकर आदिदेव शंकर आदिदेव शंकर आदिदेव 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 आत्मा मोक्षात्मा आदि मंत्र मोक्षद्वार आदि मुस्कान सर्वत्र वासन आदि शक्ति अलौकिक धाम घोरदेव शंकर घोरदेव शंकर आदिदेव शंकर आदिदेव शंकर धाकड़ धिन्ना तरगड़ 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 धा तरगड़ धा तरगड़ धा तरगड़ धा तरगड़ आदि नयना गंगा सागरम आदि लीला कृष्ण चरित्रम आदि गाथा शौर्य जगत आदि जीवन सर्व समर्पण धाता तुन्ना कृधातुन्ना धातिदा धाता तुन्ना कृधातुन्ना धातिदा आदिदेव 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 पार्वती नाथाय शंकर गजानन पिताय शंकर आदिदेव शंकर आदिदेव शंकर आदिदेव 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 शंकर भोले भंडारी शंकर गंगोत्रधारी शंकर आदिदेव शंकर आदिदेव शंकर काल भैरव शंकर डोलेश्वराय शंकर आदिदेव शंकर आदिदेव शंकर
आदरणीय दर्शकवृन्द, ओम आदि नमस्कार, शुभ प्रभात। म राजु अधिकारी। यो चिसो चिसो बिहानी समयमा, यो बिहानी मौसममा प्रकृति र बाहिरको वातावरण चिसो छ। यसै कारणले तपाईँ हाम्रो यो दैनिकीमा उष्णता र तातोपन ल्याउन जरुरी छ। वास्तवमा तातोपन, उष्णता र न्यानोपन ल्याउँछ सूर्य शक्तिले, आदित्य शक्तिले, अर्थात् सूर्यको त्यो उष्णताले। र सूर्यको एउटा पर्याय ज्ञान हो। जब हामी ज्ञान मनन गर्छौँ, श्रवण गर्छौँ, त्यहाँ पनि न्यानोपन हुन्छ। हो, सबैभन्दा जिन्दगीमा न्यानोपन नै ज्ञानमा हुन्छ। ज्ञानले दिने न्यानोपन अरू उष्णता र न्यानोपनभन्दा उच्च किसिमको, उच्च कोटिको हुन्छ। यो बिहानीमा हामी परमपूज्य बालयोगी आदित्यज्यूबाट प्रदान गरिएका ज्ञानद्वारा आफूलाई न्यानोपनमा स्नान गराउने क्रमलाई निरन्तर राखेका छौँ। दर्शकवृन्द, यहाँहरू कहिलेकाहीँ आफैलाई प्रश्न पनि गर्नुहुन्छ होला यो कार्यक्रम हेरिसकेपछि, के यो सत्य हो, के यो यथार्थ हो, के यो वास्तविकता हो? दर्शकवृन्द, सत्य अर्थात् आँखाले देखिने यथार्थ केही प्रतिशत मात्रै हुन्छ, वास्तविक सत्य चाहिँ धेरै हुन्छ। जस्तो घडीले देखाउने सुईहरूले कति बज्यो भनेर मात्रै देखाउँछ, तर समय अनन्त असीम अर्थात् समयको जुन वास्तविक परिचय हो त्यो त विशाल छ। कागजमा देखिने अक्षरहरू त क ख ग घ अ आ इ भित्र नै समेटिन्छन्, तर त्यो अक्षरभित्रको भाव, अर्थ, विशेष गरी भन्नुपर्दा निहितार्थ त झन् गहिरो हुन्छ। त्यसै गरी यस कार्यक्रममा हामी पस्किँदै आउने गरेका गुरुवाणीहरू शाब्दिक रूपले हेर्दा कहिलेकाहीँ सामान्य पनि लाग्छन्, तर यसका भावहरू र यो गुरुवाणी कथ्ने, रचना गर्ने द्रष्टा र स्रष्टाको व्यक्तित्वको विषयको कुरा गर्नुपर्दा यो निकै नै गहन छ। परमपूज्य बालयोगी आदित्यज्यूले निरन्तर आफ्ना दिव्य वाणीहरू, दिव्य उद्गारहरू दिँदै आउनुभएको छ। उहाँका उद्गारहरू जीवन र जगतका हरेक आयामसँग जोडिएका हुन्छन् र यो संसारमा, यो विश्वमा जति पनि विषयवस्तु छन् ती हरेक विषयमा उहाँले कलम चलाउनु भएको छ। र उहाँको लेखनीको, उहाँको अभिव्यक्तिको, उहाँको साधनाको, उहाँको तपस्याको, परमपूज्य बालयोगी आदित्यज्यूका अनेक रचना र आविष्कारहरूको साक्षी बन्ने मौका हामी धेरै साधक जिज्ञासुहरूले पाएका छौँ। परमपूज्य बालयोगी आदित्यज्यूको नजिकमा रहेर उहाँको साधना, उहाँको ज्ञान र उहाँको तपस्या प्रयत्नहरूलाई नजिकबाट निहाल्न पाउने एकजना व्यक्तित्व हुनुहुन्छ क्याप्टेन रामेश्वर थापाज्यू, जो पेसाले एक उडानकर्मी अर्थात् पाइलट हुनुहुन्छ र व्यावसायिक दृष्टिले उहाँ विभिन्न मिडिया हाउसहरू सञ्चालन गर्नुहुन्छ र सामाजिक सेवाको क्षेत्रमा पनि अगाडि हुनुहुन्छ र एक पुस्तकको लेखक पनि हुनुहुन्छ। उहाँलाई पहिले यो आध्यात्मिकता, धार्मिकता, साधना, योग खासै थाहा थिएन, उहाँकै मुखबाट हामीले सुनेका छौँ। तर अहिले उहाँ आध्यात्मिक साधनामा निकै गहिरोसँग डुब्नु भएको छ। आदरणीय क्याप्टेन रामेश्वर थापाज्यूले परमपूज्य बालयोगी आदित्यज्यूको व्यक्तित्व र कृतित्वका विषयमा अभिव्यक्त गर्नुभएको भावनालाई आज हामी यहाँहरूको बीचमा लिएर आएका छौँ र उहाँले यो अभिव्यक्ति दिनुभएको थियो ओम आदि गुरुवाणी कार्यक्रमको 100औं श्रृङ्खलाको विशेष समारोह मनाउँदै गर्दा, साथै ओम आदि फाउन्डेसनले आयोजना गरेको 8औं वार्षिकोत्सवको विशेष समारोह आयोजना गर्दै गर्दा। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब हामी हेरौँ आदरणीय क्याप्टेन रामेश्वर थापाज्यूले अभिव्यक्त गर्नुभएको अन्तर्भाव। ओम आदि फाउन्डेसनको 8औं वर्ष यो एक किसिमको बडो उत्साहमय र आध्यात्मिक गति लिएर नै बित्यो जस्तो लाग्यो मलाई। र यसपछि पनि यसले निरन्तरता त्यसरी नै जाने नै छ। अब यहाँलाई अचम्म लाग्ला, क्याप्टेन रामेश्वर थापा आध्यात्मिक प्रवचन गर्न स्टेजमा उभिएको छ भन्दाखेरि, तर म साँच्चै त्यो चाहिँ होइन नै। म चाहिँ शाश्वत सत्यको अगाडि छु र शाश्वत सत्यको बारेमा मैले यहाँलाई भनिरहनु पर्दैन, सबैलाई थाहा छैछ। म केही कुराहरू राख्न पनि चाहिरहेको छु।
गुरुवाणी ओम आदि गुरुवाणी यो कार्यक्रम अथवा यो गुरुवाणी प्रसार गर्दाखेरि हाम्रा प्राविधिक साथीहरू र व्यवस्थापनका साथीहरू धेरै नै खुसी हुनुभयो। नभन्दै यो AP1 अर्थात् अन्नपूर्ण टेलिभिजन AP1 यो अन्नपूर्ण मिडिया नेटवर्कको एउटा सदस्य र म त्यसको एकजना सदस्यको नाताले यहाँलाई भन्नुपर्छ, गुरुदेवले आफैले यसको शिलान्यास भनौँ सुरुवातको ओपनिङको डेट तोकेर समय तोकेर यसको सुरुवात गरिदिनु भएको हो। यो हरेक घटस्थापनाको दिउँसो 12:48 साइटमा हामीलाई वार्षिक वर्षहरूमा मनाउँछौँ र यो गुरुवाणी यसरी प्रसार गर्न पाउँदाखेरि हाम्रा सम्पूर्ण साथीहरू त्यत्तिकै नै खुसी हुनुहुन्छ र अगाडि जसरी पनि उहाँहरू कुनै पनि समयलाई कुनै पनि कार्यक्रमलाई पोस्टपोन गर्न सहजमा तयार हुनुहुन्छ र यो गुरुवाणी कार्यक्रम सबैतिर पठाउन संसारभरि पठाउन लागि उहाँ जतिसित साथ लागिरहनुहुन्छ। आज यो कार्यक्रम अलि छोटो समयमा हामीले अस्ति गुरुदेवबाट अप्रुभल भयो। अब हरेक कुराहरू यहाँहरूलाई भन्दाखेरि धेरैलाई त थाहा नै छ, केही नयाँ हुनुहुन्छ भने यहाँहरूलाई मैले भन्नु पनि पर्छ। हरेक कुराहरू गुरुदेवको इच्छा, उहाँले दिएको एउटा निर्देशन भन्दा एउटा सेन्टिमिटर मिलिमिटर नै हामीले क्रस गर्न सक्दैनौँ। उहाँले जे लेख्नुहुन्छ जे हुन्छ त्यही नै अगाडि बढ्छ। त्यो यहाँले देखि पनि राख्नु भएको छ र यहाँ सबैले मेरा पूर्वज मेरा श्रद्धेय व्यक्तित्वहरूले यहाँ अगाडि प्रश्न पाइसक्नु भएको छ। आज यो गुरुदेव हामीमा मात्र होइन, व्यक्तिगत रूपमा मात्र होइन, स्वामी आनन्द अरुणले भन्नुभयो हामी हरेक हिसाबले गरिबी नै छौँ। देश मुलुक भ्रष्टाचार, गरिबी, अशिक्षा हाम्रो एउटा विडम्बना नै छ। यति गर्दै गर्दा पनि उहाँले यो पनि भन्नुभयो हामी आध्यात्मिक हिसाबले धेरै धनी पनि छौँ। गुरुदेवले संसारका मानव कल्याणको हितको लागि आफ्नो सम्पूर्ण शक्ति लगाइरहनु भएको छ। उहाँलाई चिन्ता छ युग परिवर्तनको क्रममा त्यो गतिमा उहाँ हुनुहुन्छ र अब यो आजको प्रोग्राम त्यसको डिटेलिङ फाइनल गर्न गुरुदेवका डाक्टर राजु र म गयौँ। त्यतिखेर गुरुदेवले लेखिदिनु भयो 1:50 आजको दिउँसोको। अब यहाँलाई म त्यही पढ्न सुनाउन चाहन्छु। अरू मृत्यु पश्चात यो भूमिमा जन्मिन पाऊँ भनी प्रार्थना गर्छौँ। हामी जीवितै यसै भूमिमा राज गर्दैछौँ। तसर्थ हामी मानव मध्येका ती भाग्यशाली हौँ जो स्वर्गमै जन्मेका छौँ। यो स्वर्ग भूमिलाई स्वर्ग चाहिँ आध्यात्मिकताद्वारा सिँगारौँ। अरू क्षेत्रभन्दा यो क्षेत्र साह्रै निस्वार्थमय छ। न कुनै मोह न कुनै भय छ। मात्र चेतनाभित्र ज्ञानको दीपक बाल्नु छ। मात्र दृष्टिमा सकारात्मक लेन्स लगाउनुपर्छ। यो भूमिलाई आध्यात्मिक चेतनाले प्रवर्तन गर्दै सारा जगतलाई चिनाउनुपर्छ। यो आफैमा धेरै नै मननयोग्य, धेरै नै सोचनीय र गहन कुरा छ। हामी कहाँ रहेछौँ, कुन ठाउँमा रहेछौँ, हामी जन्मेको माटो कस्तो रहेछ, हामी कहाँ रहेछौँ, हामी कति भाग्यशाली रहेछौँ। हामीले आफैलाई चिनिरहेको अवस्था छैन। गुरुदेव यो चिनाउन खोज्दै हुनुहुन्छ। हात्ती माउतीले मजाले चाहिँ नि डोरा लान सक्छ, किनभने उसको ज्यानको बारेमा मलाई पत्तै हुँदैन म कति शक्तिशाली हुँ। हामी त्यस्तो ठाउँमा जन्मेका रहेछौँ। अब म फेरि पनि पढ्छु। अरू मृत्यु पश्चात यो भूमिमा जन्मिन पाऊँ भनी प्रार्थना गर्छन्। हामी जीवितै यस भूमिमा राज्य गर्दैछौँ। तसर्थ हामी मानव मध्येका ती भाग्यशाली मानव हौँ
जो स्वर्गमा जन्मेका छौँ। यो स्वर्ग भूमिलाई स्वर्ग चाहिँ आध्यात्मिकताद्वारा सिँगारौँ। अरू क्षेत्रभन्दा यो क्षेत्र साह्रै निस्वार्थमय छ, न कुनै मोह न कुनै भय छ। मात्र चेतना भित्राउन ज्ञानको दीपक आत्मामा बाल्नु छ। मात्र दृष्टिमा सकारात्मक लेन्स लगाउनुपर्छ। यो भूमिलाई आध्यात्मिकता चेतनाले प्रवर्तन गर्दै सारा जगतलाई चिनाउनुपर्छ। यो गुरुदेवको असीम निगाह हो र गुरुदेवले हामी सबैलाई तिमीहरू यो हौ, यहाँ छौ तिमीहरू भनेर प्रस्ट्याउन खोजिरहनु भएको छ र हामीले त्यो थाहा पाउनु पर्यो र यसलाई आध्यात्मिक भूमिको रूपमा स्थापित गर्न पहिला आध्यात्मिक सोच नै हामी आउनु पर्यो। हरेक व्यक्ति विशेषमा हरेक व्यक्ति विशेष यो हुनु पर्यो। यो नै गुरुदेवको चाहना हो। यो नै हामी यसो हाम्रो गन्तव्य नै यही हो। हामी सबैलाई अनुसरण पनि गरौँ, पक्कै पनि अनुसरण हुन्छ। यो केही वर्षमै केही डिकेडमै यो भूमि साँच्चै नै निस्वार्थमय एउटा आध्यात्मिक भूमिको रूपमा स्थापित पनि हुनेछ र हामी सम्पन्न हुनेछौँ। यो संसारमा सबभन्दा सम्पन्नशाली मुलुकको रूपमा चिनिनेछौँ, माटोको रूपमा चिनिन्छौँ र जनताको रूपमा चिनिन्छौँ। तपाईँ हाम्रा अरू परिचयहरू लुके पनि, हराए पनि, मेटिए पनि राष्ट्रियताको परिचय कहिले पनि हराउँदैन। किनभने हामीलाई नागरिकता र पासपोर्ट सधैँ चाहिन्छ। स्वदेशमा नागरिकता, विदेश जानलाई पासपोर्ट हामीलाई सधैँ चाहिन्छ। अर्थात् राष्ट्रियताको पहिचान, जन्मभूमिको पहिचान चाहिँ कहिल्यै पनि मेटिँदैन। परमपूज्य बालयोगी आदित्यज्यूले विशेष राष्ट्रभूमिको महिमाका सन्दर्भमा दिनुभएको गुरुवाणी हामीले आदरणीय क्याप्टेन रामेश्वर थापाज्यूद्वारा वाचन गरिएको भर्खरै हेऱ्यौँ। हो, त्यो गुरुवाणीको सेरोफेरोमा क्याप्टेन रामेश्वर थापाज्यू भन्दै हुनुहुन्थ्यो कि यो नेपाल वास्तवमै धनी छ, सम्पन्न छ र हरेक दृष्टिले हामी धेरै माथि छौँ। अब निकट भविष्यमा हाम्रो देशको परिचय, इज्जत, पहिचान धेरै नै चाँडो, छिटोभन्दा छिटो विश्व सामु फेरि उजागर भएर आउनेछ। हो, यिनै भावहरू आदरणीय क्याप्टेन रामेश्वर थापाज्यूले राख्नुभएको थियो हामीले भर्खरै हेरेको एक अभिव्यक्तिमा। दर्शकवृन्द, परमपूज्य बालयोगी आदित्यज्यूले प्रदान गर्नुहुने ज्ञानमा हामी धेरै साधक, जिज्ञासु, भक्त, अनुयायी, आगन्तुकहरू स्नान गर्दै आएका छौँ। तीमध्ये एकजना आगन्तुक भक्त अर्थात् गुरु शिष्यको नाम हो सागर थापाजी। उहाँले पनि आफ्नो अन्तर्भावलाई एक कार्यक्रममा राख्नुभएको थियो, पस्कनु भएको थियो। आज उहाँकै मुखबाट हामी अभिव्यक्त भएको अभिव्यक्तिलाई सुन्नेछौँ। विशेष गरी उहाँले यस अवसरमा परमपूज्य बालयोगी आदित्यज्यूलाई आफूले सोधेको प्रश्नको उत्तर पाएको शैली प्रस्तुत गर्दैछु। उहाँले विशेष प्रश्न राख्नुभएको थियो र प्रश्न पनि निकै गम्भीर थियो र प्राप्त भएको उत्तर त्योभन्दा गम्भीर छ। आउनुहोस् हेरौँ गुरु शिष्य सागर थापाज्यूको अन्तर्भाव र अभिव्यक्ति। गुरुदेवको बारेमा केही बोल्नलाई सबैभन्दा गाह्रो कुरा यो भक्कानिएको मनलाई एकदम न्युट्रल अवस्थामा ल्याएर बोल्नुपर्ने हुन्छ। किनकि जति शिष्य, भक्त, गुरु अनुरागी हामी छौँ, गुरुको सानिध्यमा, गुरुको सम्पर्कमा रहेपछि हामी गुरु भावमा गुलित छौँ। अघि हाम्रो डाक्टर साहब, राजु सर यहाँ केही कुरा भजन आइराख्दाखेरि उहाँको आँखा टलपलिरहेको थियो। मलाई गुरुदेवको हर वाक्यांश आफूमा घुलित पारेर त्यसलाई व्यवहारमा उतार्न मन लाग्छ र आज मैले आफ्नो जिम्मेवारी सम्झेर यो हलमा यहाँहरू उपस्थित पाहुनादेखि शिष्य सबैलाई यो अवस्थामा स्वागत गर्नको लागि, यो कोर्डिनेसनको कामको लागि म 12 बजे नै आएको थिएँ र मेरो बोल्ने कुनै यहाँ कार्यक्रममा थिएन।
सबैभन्दा मेन मैले यो आध्यात्मिक मार्गमा लागेर सिकेको कुरा के हो भने अन्त झुट गरे पनि ढोगी चरित्र देखाए पनि आफूले आफैलाई ढाक्न सकिँदैन। त्यो त थाहा नै थियो, तर जब गुरुसँग जोडियो, गुरुको दिव्य चक्षु दृष्टि यस्तो छ कि कहीँ कतै ढाक्न सकिँदैन। त्यो गुरुभाव यहाँ हाम्रा गुरु शिष्य जो गुरुसँग सान्निध्यमा हुनुहुन्छ उहाँहरू सबैलाई आत्मबोध भएको छ। र मलाई म्यासेज आयो 1:55 कि म यही हल डेकोरेसनमा लागिराखेको थिएँ कि मेरो बोल्ने नाम गुरुदेवबाट आएको छ। मैले गुरुदेवसँग म कुनै त्यस्तो स्पष्ट वक्ता पनि होइन, म त्यस्तो पृष्ठभूमि यस्तो कि जसले मलाई सोसियल फिल्ड, राजनैतिक फिल्ड वा कुनै फिल्डमा चिनाउने व्यक्तित्व निर्माण भएको व्यक्ति हो। तर गुरुलाई ती चिजले फरक पार्दैन। यहाँ रिक्सावाला होस्, पाइलट होस्, एउटा भिखारी होस् अथवा अरबपति एलन मस्क नै किन नहोस्, गुरुको अगाडि सबै समान छन्। त्यसैले मैले गुरुदेवसँग यति भने कि गुरुदेव म त्यो डेस्कमा गएर कसरी बोल्न सक्छु, हजुरलाई कसरी मुखरित गर्न सक्छु। जब हजुरसँग म जोडिएँ मलाई पर्दा पछाडिको मात्रै काम दिइयोस्, म अगाडि आउन चाहदिनँ। र यसै सिलसिलामा म आफूलाई कन्ट्रोल गर्दै, मेरो छोटो समय 7 मिनट दिएको छ, म समयमै टुङ्ग्याउन चाहन्छु र जे शब्द बोल्छु त्यो गुरु भावबाट मात्रै बोलेको महसुस गरिदिनु होला। र गुरुका शब्द म अनौपचारिक रूपमा कुनै पनि भक्तसँग साक्षात्कार गर्नुपर्दा जाने नजानेर गुरुसँगको यो 6 वर्षको सान्निध्यतामा जे सिकेँ, जे बुझ्न पाएँ त्यो सेयर गर्न म घन्टौँ सक्छु। तर यसरी प्लेटफर्ममा आएर मेरो सेयर गर्ने बानी छैन र मैले यहाँहरूलाई यसरी बोल्दा केही दुखित पारेको भने मलाई क्षमा गर्नुहोला। मैले बिहान बेलुका नै गुरुदेवको साधना गर्छु र मलाई यो साधना यो पेन्डेमिकको बिचमा कुनै दिन पनि नछुटाइकन गर्दा मैले के चिजको हृदयङ्गम गरेँ भने गुरुको भौतिक शरीरभन्दा गुरुलाई सम्झेर गुरुसँग अन्तर्घुलन भएर एउटा फोटो मात्रै हेरेर गुरुसँग को एउटा सान्निध्यतामा, एउटा परिकल्पनामा गुरुसँग घुलित हुँदाखेरिको आत्मा सञ्चार हुँदै हामी त यति ट्रान्सफर्म भइसकेछौँ कि हरेक व्यक्तिमा त्यही गुरु आत्मा त्यस्तै भइदिन पाए, यस्तै देख्न पाए भन्ने मनोभाव हुँदो रहेछ। र मेरो यसरी बोलिराख्दा सिलसिलेवार नमिल्न सक्छ, किनभने मैले कहिले आएर यसरी स्टेजमा बोलेको छैन। र गुरुले करिब 3 वर्ष अगाडिदेखि हाम्रो शम्भु सरले यो गुरुले दिएको गुरुबाणी सेयर गरिराख्नुहुन्थ्यो, मलाई त्यति छोएको थिएन। यो पेन्डेमिकको बिचमा मैले बिहान बेलुका नै त्यो गुरुबाणी एकदमै हृदयङ्गम गर्छु, रिसाइट गर्छु र म यहाँहरूलाई सेयर गर्न चाहन्छु। त्यो गुरुबाणी हुबहु गुरुकै तवरले नहोला, यहाँ भाव मिश्रित चाहिँ छ। र मैले के बुझेँ भने हामी सबैभन्दा ठुलो दुर्गुणी तब हुँदो रहेछौँ जब हामी आफैमा अशान्त हुन्छौँ। मैले गुरुदेवबाट शान्ति के हो भन्ने सिक्न पाएँ। गुरु भन्नुहुन्छ शब्द सुन्दा जस 6 वा 7 शब्द कतिमा शान्तिको बारेमा बताउनु भएको छ र मैले गुरुका ती शब्दहरू मेरो लागि साह्रै नै एउटा मार्गपथ बनेको छ। म यहाँ सेयर गर्न चाहन्छु। शान्ति नै सुख, शान्ति नै खुसी, शान्तिबाट नै प्रेम, शान्तिबाट नै ऊर्जा, शान्तिबाट नै दीर्घायु, शान्तिले नै पुर्याउँछ मोक्षता। यति शब्दभित्र मैले जीवनको एकदम जति यो 52 वर्षको उमेरसँग अनुभूति गर्न नपाएको कुरा यति शब्दमा नै मैले आत्मबोध गर्न पाएँ। यहाँभन्दा महान गुरु
अरूको हुन सक्नुहुन्छ, जसको शब्दको मोटिभेसनमा हामी शान्ति प्राप्त गर्न सक्छौँ। र हामी साधारणतया गुरुसँग व्यक्तिगत क्वेसन सोध्दैनौँ, व्यक्तिगत कुराहरू त्यति राख्दैनौँ। म आज मैले एउटा धृष्टता गरेको थिएँ। मेरो जन्मदिनको दिन मैले गुरुदेवलाई एउटा क्वेसन सोधेँ। यो थियो 2076 साल कार्तिक 12 गते, अक्टोबर 28। मैले सरस्वती क्वेसन लेखेँ, मैले गुरुको व्हाट्सएपमा पठाएँ। त्यसको जवाफ मैले 10 महिनापछि पाएँ र म यसलाई मैले मेरो मपाइतो छाट्नको लागि होइन, मैले बुझेको कुरो के हो भने हामीसँग अनगिन्ती प्रश्नहरू छन्, आदिदेवसँग सबै प्रश्नका उत्तर छन्। र मैले गुरुलाई हामीलाई के चाहियो त, जब हर प्रश्नको उत्तर गुरुदेवबाट पाइन्छ भने मैले जुन क्वेसन सोधेको थिएँ त्यसको आन्सर गुरुदेवबाट जे पाएको छु, शब्द सुन्दा कन्ट्रोभर्सियल वर्ड जस्तो पनि लाग्ला। यस्ता दिव्य आत्माहरू आनन्द स्वामी यहाँ होइसिन्छ। म उहाँलाई के बिन्ती गर्न चाहन्छु भने यो शब्द मैले अझसम्म बुझेको छैन, गुरुदेवबाट आएको। मैले जे क्वेसन सोधेको थिएँ, गुरुमाता मुसुमुसु हाँस्दै हुनुहुन्छ, गुरुमातालाई थाहा छ। र मेरो क्वेसन थियो, कर्म धर्म गरिरहँदा मर्ममा कसरी मलम लगाउने। मैले गुरुदेवबाट पाएको आन्सर थियो, कर्म गर तर धर्म नगर। धर्मले तिमीलाई साँगुरो बनाइदिन्छ। कर्म गर्दा जनहितलाई प्रभाव छोड्ने कर्म गर। सधैँ आध्यात्मिक मार्गमा जाने मार्ग खोज, साथ खोज। त्यही खोज नै तिम्रो हर घाउको मलमपट्टि बन्नेछ। मर्म त अरूले तिम्रो व्यवहारद्वारा बुझ्ने र बुझाइदिनेछन्। ओम आदि। हामीले भर्खरै हेऱ्यौँ गुरु शिष्य सागर थापाज्यूको अभिव्यक्ति। यो अभिव्यक्ति पनि उहाँले ओम आदि फाउन्डेसनद्वारा आयोजित 8औं वार्षिकोत्सव कार्यक्रममा तथा ओम आदि गुरुवाणी कार्यक्रमको 100औं श्रृङ्खलाको कार्यक्रममा प्रस्तुत गर्नुभएको थियो। आगामी दिनहरूमा पनि हामी गुरु शिष्य, गुरुभक्त, जिज्ञासु, आगन्तुक साधकहरूको अनुभूतिलाई पस्किने क्रमलाई जारी राख्नेछौँ। यसले हाम्रो कार्यक्रममा मिठास, गाम्भीर्यता र गरिमालाई थप्ने काम गरेको छ भने हामीले विश्वास लिएका छौँ। आदरणीय दर्शकवृन्द, हामीले 100 सप्ताह पुरा गरेर पनि अगाडि बढिसकेका छौँ ओम आदि गुरुवाणी कार्यक्रम मार्फत। यहाँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, यस कार्यक्रमबाट यहाँले के पाइरहनु भएको छ र यो कार्यक्रममा अरू कसरी यसलाई हामी परिमार्जित गरेर अझै उत्कृष्ट बनाउन सक्छौँ, यहाँहरूको सुझाव, सल्लाह, प्रतिक्रियाको हामी आशा अपेक्षा राख्छौँ। यिनै आशा अपेक्षाका साथ हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ। नमस्कार। ओम आदि। It's an AP1 presentation.